गाई जैसा मैले मम्मीलाई हैरान पारेछु है। मलाई यो दिक्क बारेमा भर्खरै काम सिद्धाएर है घरको काम सिद्धाएर यसो कि पल्टे थिएँ सुते थिएँ आफू चाहिँ फुटबल खेलेर आयो यहाँ थाकेर ढाड भाँचिन लागिसक्यो रे यहाँ चाहिँ अनि ल लाफिङ गाम जानु पर्यो अस्ति लाफिङको कुरा निकालेको है मैले चाहिँ भर्खरै खाना खाइसकेँ अब मैले चाहिँ त्यहाँ गएर के खाने खोइ लाफिङ गाम जाने अब हैरान पारेर ल कपडा चेन्ज गरौँ त मेरो कपडा चाहिँ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल म हजुरको माइजू अर्पणा केसी स्वागत छ हजुरलाई मेरो च्यानलमा जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला अनि तिमी अनि म क्रिस केसी हजुर क्रिस केसी उहाँ त सबैले चिन्नु भयो होला रे कि आज बाबुले चाहिँ अस्ति मैले लाफिङको कुरा निकालेको थिएँ यहाँ आज मलाई जाउँ मम्मी जाउँ भनेको छ भर्खर एक थाल भात खाएर यसो पल्टेको थिएँ है अब कुन भेटमा हाल्ने हो के खाने हो गएर सोचिरहेको छु लाफिङ खाने ठाउँ पनि हाम्रो नजिकै छ यहाँबाट हामी माथि निस्किन्छ आँखा पनि हल्का सुन्निएको जस्तो छ झुपुक्क निदाइसकेको थिएँ है झुपुक्क निदाइसकेको थिएँ अनि बाबुले चाहिँ लौनु मम्मी जानु पऱ्यो भनेर उठाएन बाबुले केही भन्न खोजे जस्तो लाग्यो गाइस मैले चाहिँ मम्मीको लिपस्टिक चुज गर्दै थिएँ त्यही भएर राम्ररी देखिँदैछ मेरो मम्मी अँ त्यही त है अनि मैले चाहिँ खास कलेजी धेरै लाउने भएर कलेजी कलरको आज बाबुको फेभरेट रेड कलरको लिपस्टिक लगाएको छ कमेन्टमा गएर भनिदिनु सुहाएको छ थ्याङ्क यू छोरा हाम्रो तल शिवजीलाई ढोगेर जाउँ धारामा धाराको पानी मिठो हुन्छ गाइस यहाँको है म चाहिँ किन नमिल्नु म चाहिँ अनि अँ खाऊ म चाहिँ जहिले यहाँबाट ताजा ताजा पानी लिएर जान्छु पानी खानु लगाएको हो पानी खाऊ खायो भयो यो त हाम्रो शिवजी भगवान् यो चाहिँ हाम्रो शिवजी भगवान् है मम्मी त्रिशुल पनि यहीँ छ टक्क होइन यहाँबाट यहाँ दाइकोबाट पानीपुरी लगेर मुखबाङ गरेको है भनिदिनु त आज नि कति खान्छौ लाफिङ त थोरै हुन्छ नि फेरि एक प्लेटमा यति थोरै हुन्छ दुई प्लेट लगाउँछौ अनि म चाहिँ खाना खाएर आँसु लाफिङ खाऊ कि कफी खाऊ कि के खाऊ जस्तो भइरहेछ है त्यहाँ खान मन लागेन भने चाहिँ म चाहिँ प्याकिङ लिएर आउँछु हस् अनि तिमीलाई साथी दिनलाई कफी पिउँदै बस्छु कफी पाइन्छ त्यहाँ पाउँछ होला नि कफी चिया अनि त्यसपछि बेलुका घर आएर खानु पर्यो हेर्छु त्यहाँ कस्तो हुन्छ बाबुले यहाँ के फिङ्गर भनिरहेको छ गाई के फिङ्गर रे भन न फिङ्गर बिजिर र फिङ्गर रे कसले सिकाएको थिएँ हजुरले कसले मैले बच्चा बेला बाबुलाई त्यस्तै भनेर खेलाउँथेँ कि त्यो एउटा बोली मुखबाट आउँदो रहेछ है हाम्रो लाफिङ चाहिँ आयो है गाइस यहाँनिर हाम्रो एकदम पुरानो हो यो एकदमै मिठो हुन्छ होइन छोरो मिठो लाग्छ मलाई त यहाँको लाफिङ तिमीले झोल खाने कि सुक्खा सुक्खा हुन्छ झोल खायो भने झन् मिठो हुन्छ नि छोरा मिठो हुन्छ एउटा डिसाइड गर नि त मोमो त अस्ति नै खाएको नि त लाफिङ खान्छौ झोल लाफिङ पनि खाऊ लाफिङ खानु ल गाइज मैले चाहिँ अर्डर गरिदिएको छु बाबुले के खान्छ भनेर ऊ चाहिँ मेन लाफिङ खान आएको लाफिङ पनि खान्छु मोमो पनि खान्छु भनेको छ उसले अस्ति पनि खाएको होइन मोमो अनि धपाउ पनि ऊ रहेछ तर धपाउ मलाई एकदम खानु मन लागिरहेको थियो धपाउ चाहिँ यहाँनिर अहिले चाहिँ बन्दैन अरे धपाउ चाहिँ धपाउको लागि चाहिँ हामी भनीमण्डल जानुपर्छ होइन बाबु त्यहाँ जानु पर्ने एक दिन अनि मैले चाहिँ अब भर्खरै खाना खाएर आएको पेट पनि एकदम ऊ भइरहेछ अनि ऊ भइरहेछ भन्दा पनि घटेको छैन प्याकिङ लगेर खानु पर्ला भनेर सोचिरहेको छु अहिले चाहिँ ठुलो ग्लासमा कफी मगाएको छु बाबुको लाफिङ चाहिँ आयो गाइज है अब मोमो बन्दैछ अरे मेरो कफी आउन बाँकी छ ल खाऊ न त छोरा कस्तो छ नखाँदै सोध्ने मेरो बानी के छोरा कस्तो छ भनेर सोध्ने बानी किन फुकिरहेको तातो छ त छैन नि बानी ए बानी तिम्रो पनि आमा जस्तो छोरो पनि त्यस्तै बनेको मिठो छ पिरो त खासै छैन नि है खाऊ झोल के को झोल के को भनेर सोधिरहेछ गाइस बाबुले झोल अब त्यहाँ आन्टीलाई सोध्नुपर्छ के बनाउनु भएको खै झोल खाऊ न त छोरो खाऊ सुरुप पारिदेऊ पिरो भयो
अनि एउटा ह्याङ्की ल्याउनु पर्थ्यो नि त तिमीले म भोरी लागेछ मोमो आउँदैछ होइन अब तिम्रो किन उदास रे कि अझै ए खाउ खाउ म फेरि अहिले घाँटी नै सर्केला बाबु छोरोको मोमो पनि आयो है अनि यहाँनिर मेरो कफी पनि आयो एकदम गुलियो खाउ न त छोरो मोमो मेरो कफी हेरिरह कफी खाने हो तिमी ए चित्र कहाँ छैन चित्र त अनि ल खाऊ मोमो खाऊ तातो तातो रस चुहीहरू जुसी छ अरे बाबुलाई राम्रो लाग्यो नि त यहाँको मोमो डेली खाने खाऊ डेली खाने भनिरहेको छ बाबुले खाऊ डेली तातो छ बिस्तारै खाऊ न मेरो छोरा हो लाग्न नसकेको शरीर हो कि यो दिदी छोरो मोटो छ खाऊ आरामले तातो छ आरामले कस्तो जुस कति धेरै जुस कति मिठो बाबुले त गाइस पहिला जुस चुसिरहेछ अनि त्यसपछि मोमो खाइरहेछ कमिन धेरै मिठो आरामले अलिक कम्फोर्टेबल भएर बस्छ नि छोरा कम्फोर्टेबलै हो त्यस्तो हो कम्फोर्टेबल बाबुको चाहिँ यस्तो कम्फोर्टेबल अझै एक प्लेट खान्छु भनिरहेको थिएँ बाबुले है मैले फेरि गाह्रो हुन्छ भनेर किनभने भर्खर लाफिङ पनि खायो अनि फेरि फेरि एक प्लेट मगाइदिन्छु भनिरहेको छ म चाहिँ अनि खालि मोमो यो बाहिरको चिजहरू धेरै भयो कि अनि त्यही भएर आज चाहिँ मैले एक प्लेट मात्र दिएछु डेढ प्लेट दिनुपर्ने है आज म कन्जुस भएछु बाबुको हेल्थको लागि अनि अहिले लाफिङ पनि खायो नि त छोरो त्यही भएर मलाई एकदम खानुपर्ने मान्छे अनि आज चाहिँ प्याकिङ ल्याएर खाने किनभने जबरजस्ती त्यो पेटमा त्यो छिराउनु पनि हुँदैन अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ एक थाल भात खाएर आएको अनि त्यही भएर अनि फेरि अब मुख त मलाई मिठो लागिरहेको छ खान मन लागिरहेको छ लाफिङ अनि अब जबरजस्ती पेटमा हाल्यो भने चाहिँ पेटमा पनि केही गडबड होला भन्ने सोचेर है त गाई खाऊ अनि यहाँबाट घरतर्फ लाग्नुपर्छ जुसै चुयो म गाइज यहाँ फेरि बाबुले यहाँ फोटो खिचौँ भनेर है फोटो स्टुडियोमा लगेर हामीले त पुरानो डिजाइनमा खिच्छौँ नि पुरानो स्टाइलमा त्यस्तै टाइपले फोटो खिचेर आएको छौँ पहिलाको मम्मी बुवाहरूले खिच्नुहुन्थ्यो नि पर्दाको अगाडि त्यस्तै गरेर खिचौँ मम्मी भनेर आज चाहिँ आमा छोराले फोटो खिचेर आइएको छ त्यो फोटो चाहिँ कुनै बेला हजुरलाई देखाउँछु है अनि अब हामी घरतिर लाग्दैछौँ बाबुले खायो होइन अनि पेट त भरियो नि छोरो भरियो होइन हामी चाहिँ घरको नजिकै छौँ है भिडियो हेरिदिनु इन्जोय गरिदिनु रमाइलो मानिदिनु लाइक सेयर सब्सक्राइब कमेन्ट पनि हजुर अनि यस्तै यस्तै भिडियो हालेर इन्जोय गराउने कोसिस गरिरहेको छु र पछिसम्म गराउँछु पनि अनि हजुरहरूले पनि माया र सपोर्ट गरिदिनु होला हजुरहरूको कारणले गर्दाखेरि झन् के अरे भिडियो बनाउन मन लाग्ने भोलि के बनाउने होला पर्सि के बनाउने होला भनेर मनमा एकदम बिचेन भइरहने कि हजुरहरूले हेर्न खोज्नुहुन्छ है यस्तो यस्तो भ्लग बनाउनु मुखबाङ गर्नु भन्नुहुन्छ त्यही अनुसारले गराइरहेको छु अनि जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला आजको लागि चाहिँ बाई बाई जय शम्भू